दर्शकबिन पछिल्लो समय मानवाधिकार उल्लङ्घनका घटनाहरु तीव्र रूपमा बढ्दै गएका छन्। नागरिकहरूले न्याय नपाएको हो कि र न्यायको पहुँच नागरिकसम्म पुगेन भन्ने जनगुनासो पनि बढिरहेका बेला काठमाडौँमा न्यायका लागि बहस नामक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सो अन्तर्क्रिया सम्बन्धी प्रसङ्ग अबको पालोमा। विश्व परिवेशमा प्रजातन्त्र र मानव अधिकार रक्षार्थ सञ्चार वकालतका रूपमा न्यायका लागि बहस खुल्ला अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपालका सक्रिय मानव अधिकार कर्मी र प्रजातन्त्रवादीहरूले कुनै पनि किसिमको निरङ्कुशता सह्य नहुने बताउनु भएको थियो। प्रतिनिधि सभाका सांसद प्रदीप पौडेलले सत्ता प्राप्तिका लागि राजनैतिक दलहरू मानव अधिकार उल्लङ्घन गर्न पनि तयार हुने गरेको बताउनुहुँदै अहिलेको अवस्थामा सबै नागरिकको पहुँचमा शिक्षा पुग्न नसक्नु पनि मानव अधिकार उल्लङ्घन भएको धारणा राख्नुभयो। शिक्षा र स्वास्थ्य जस्ता अनिवार्य विषयमा पनि हामी गुणस्तरहीन छ भनेर बहस गर्नुपर्ने स्थिति छ। त्यसकारण आज शिक्षामा शिक्षा भनेपछि त कहिले पनि गुणस्तरहीन हुँदैन, स्वास्थ्य भनेपछि त कहिले पनि गुणस्तरहीन हुँदैन। त्यसैले शिक्षामा सबै नागरिकको पहुँच पुग्न सकेको छैन। शिक्षामा सबै नागरिकको पहुँच नपुगेको कारणले यो चाहिँ विभेद फेरि बढ्दो स्थितिमा छ। वर्ग विभाजनको खाडल राज्यले अङ्गीकार गरेको अभ्यास गरेको प्रणालीले नै चाहिँ गहिराउँदैछ। त्यसैले अब मानवाधिकारको कोणबाट हेरियो त्यसलाई भने त्यो भयङ्कर ठुलो चाहिँ मानवाधिकार उल्लङ्घनको विषय हो। आम नागरिकलाई राज्यले संविधानले प्रतिभूति गरेका कुराहरू दिन सक्दैन, त्यसलाई व्यवस्थित गर्न सक्दैन, लक्षित समुदायले त्यसबाट लाभान्वित हुन पाउने स्थिति बनाउँदैन। त्योभन्दा ठुलो मानवाधिकार उल्लङ्घनको विषय के हुन सक्छ? मध्य प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश अहिराजले जुन देशमा शिक्षा स्वास्थ्य र न्याय पूर्ण रूपले निशुल्क र समान स्तरको हुँदैन त्यो देशमा नागरिक समान बन्न नसक्ने बताउनुभयो। व्यावहारिक तटस्थता र संरचनागत विमेल भइराख्दा विश्व प्रजातन्त्र मानव अधिकार र न्याय छलफलको विषय बने पनि अनुभूतिको विषय बन्न नसक्ने अहिराजको धारणा थियो। आजको कार्यक्रममा चारवटा शब्द महत्त्वपूर्ण छ, एउटा विश्व, अर्को प्रजातन्त्र, तेस्रो मानव अधिकार र चौथो न्याय। मेरो बुझाइ के छ भने असमानहरूको बिचमा समान प्रतिस्पर्धा गराउँदा नतिजा पनि असमान नै निस्किन्छ। असमानहरूको बिचमा समान प्रतिस्पर्धा गराउँदा नतिजा पनि असमान नै आउँछ। जुन देशमा शिक्षा स्वास्थ्य र न्याय पूर्ण रूपले निशुल्क र समान स्तरको हुँदैन त्यो देशमा नागरिक समान बन्न सक्दैन। जुन देशमा नागरिक नै समान छैन त्यो देशमा तपाईँले प्रतिस्पर्धा समान स्तरको गराइराख्दा नतिजा कहिले पनि समान हुँदैन। र यसका पछाडि यहाँ उपस्थित थुप्रै विद्वत साथीहरू हुनुहुन्छ, म उहाँहरूको बिचमा आग्रह गर्छु, यसका पछाडि जम्मा चारवटा समस्या छ। पहिलो समस्या के छ भने पक्षीय प्राज्ञिक चिन्तन, यो पहिलो समस्या हो। दोस्रो समभावको अभाव छ, दोस्रो समस्याको रूपमा। तेस्रो व्यवहारिक तटस्थता र चौथो संरचनागत विमेल। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त समेत रहनुभएकी अधिकार कर्मी मोहना अन्सारी गौरी प्रधानले विश्व परिवेशमा मानव अधिकार उल्लङ्घनका घटनाका बारेमा विश्लेषण गर्नुभएको थियो। जब विश्वमा चाहिँ कुनै किसिमका त्यस्ता चुनौती आउँछन् त्यति बेला चाहिँ नेपालको जुन भूमिका छ, मैले विश्व परिवेशमा गएर नेपालको भूमिकामा चाहिँ सायद नेपालको भित्रको वातावरणले त्यो भूमिका नेपाललाई होस् र गर भन्ने उत्प्रेरित गरिरहेको छ, पटक पटक उत्प्रेरित गरेको छ हरेक उसमा चाहिँ। मैले यो कुरा चाहिँ यो आजको यो न्यायको बहसमा चाहिँ यहाँहरूमा चाहिँ साझा गर्न चाहे। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि अहिले जति पनि भनौँ न विश्वका अन्य मुलुकहरूमा जुन किसिमका चुनौतीहरू हामीले सामना गरिरहेका छ, विश्वका अन्य मुलुकहरूले जुन चुनौतीको सामना गरिरहेको छ त्यसको बाछिटा चाहिँ नेपालमा पनि आइपुग्छ कहिलेकाहीँ। र
यो बाछिटाबाट आफूलाई चाहिँ पर राख्नको लागि हामीले खेलेका भूमिका चाहिँ आफैमा यहाँभित्रको जुन नागरिक समाज छ, यहाँभित्रको जुन खुला परिवेश छ, त्यसले चाहिँ हामीलाई निकै नै मद्दत गर्छ। यही 23 वर्षभित्र 21औं शताब्दीमा प्रवेश गरेको 23 वर्षभित्र हामीले 50औं लाख मानिसहरू गुमाएका छौँ युद्धको नाममा, भोकमरीको नाममा र महामारीको नाममा। यो भन्नुको अर्थ के हो भने हामीसँग यति राम्रो व्यवस्था हुँदा हुँदै पनि यति धेरै सङ्कटहरू आइराखेको छ भने हाम्रो विश्व व्यवस्था त्यो सिस्टममाथिको च्यालेन्ज हो, त्यो सिस्टममाथिको चुनौती हो, संयुक्त राष्ट्रसङ्घमाथिको चुनौती हो। त्यस पछाडि एसिया या महादेशीय क्षेत्रमा आइसके पछाडि त्यो महादेशीय संयन्त्रहरूमाथिको चुनौती हो। हामी राष्ट्रमा आइसके पछाडि हामीले बनाएको जुन हामीले संविधान यति राम्रो संविधान बनाएका छौँ, राष्ट्रिय संयन्त्रहरू बनाएका छौँ, थुप्रै राष्ट्रिय नीति कार्यक्रम कानुनहरू बनाएका छौँ, यति धेरै समस्याहरू सङ्कटहरू जुन आइराखेको छ त्यो सङ्कटलाई समाधान गर्नको निम्ति हाम्रो जुन प्रयत्नहरू भइरहेछ त्यो प्रयत्नहरू आज सफल छैन। क्युवा, लाओस, भियतनाम, नर्थ कोरिया, भेनेजुएला र बाँकी विश्वमा मुलुकमा प्रजातन्त्र र मानव अधिकारको स्थितिका बारेमा डकुमेन्ट्री युट्युब मार्फत प्रजातन्त्र र मानव अधिकारको वकालत गर्दै आउनुभएका डाङकुक युनिभर्सिटीका ग्रेजुएट योसुङ पार्कले विश्वव्यापी रूपमा भइरहेका मानव अधिकार उल्लङ्घनका घटना, आफ्नो परिवार र आफूले भोगेको घटनाहरूका विषयमा अनुभव सुनाउनु भएको थियो। Seek the captured defectors living in illegally within China, incentivizing local residents near the border to report to North Koreans by offering reward and recognition for their arrest. The North Korea regime drives its seized defect. If one of my family members defect to South Korea, like my father, the remaining family members are subject to the surveillance and integration and threat and extortion. They are harassed daily under various pretexts and local illegal threats. Since 2020, North Korea has implemented laws that impose severe penalties, including up to 5 years in prison or even death penalty. कार्यक्रममा मानव अधिकार कर्मी कपिल श्रेष्ठ, भवानी खरेल, अधिवक्ता स्वागत नेपाल, अधिवक्ता बीपी अधिकारी, परराष्ट्रविद दिनेश खनाल, नेपाल सरकारका उपसचिव शम्भुदेव लगायतले मानव अधिकारका विषयमा आआफ्नो भनाई राख्नु भएको थियो। दर्शकबिनी, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले चाहेको बेलामा जुन सुकै बेलामा पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।